فرس نیٹورک ہیرن کے علاقے फेरि म कहिले पनि माइन्ड मेकअप गरेर जाँदिनँ, कहिले पनि सोचेको हुँदैन कि म यसरी बोल्छु उसरी बोल्छु भनेर, आफूलाई चाहिँ काम बनाउन सकेसम्म प्रयास गर्छु म. जे पनि हुनसक्छ, म मेरो बोयफ्रेन्ड पनि हुनसक्छ, मेरो लाइक साथी मात्रै, अनि ओ मुटु ढुक ढुक भएर झन्डै नै अब के गरी गर्ने जस्तो भइरहेको थियो. नानी, जबसम्म एउटा कलाकार भएपछि जबसम्म कट भन्दैन तबसम्म एउटा क्यारेक्टरमै हुनुपर्छ. हुँदै हुँदैन, भयो भने पनि मुख फुट्छ त्यो मान्छेको. भन्ने मान्छे जो चाहिँ ओपन छ त्यसलाई चाहिँ कमन डिडी, अनि जो चाहिँ ओपन छ नि मलाई गर्दै चाहिँ कस्तो सोझी कस्तो राम्रो डिडी. हाम्रो यो कन्सेप्टै गलत छ एक्चुली. हेर्दै हुनुहुन्छ फर्स नेटवर्क, सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सनुहोस्. फर्स नेटवर्क हेर्नकै लागि फर्सिनेटु हेर्दै हुनुहुन्छ, म राधिका छु, र यति बेला हामीसँग कुराकानी गर्नुको लागि एकजना ब्युटिफुल ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ, जसको मुभी चाहिँ आउँदैछ भदौ 13 उहाँको फर्स्ट मुभी हो, र उहाँको ट्रेलर हेरिसकेपछि उहाँको धेरैजना फ्यान भइसक्नु भएको छ. उहाँको कामलाई चाहिँ धेरैले मन पराउनु भएको छ मलाई जहाँसम्म लाग्छ, किनभने फिडब्याकहरू सरसर्ती हेर्दाखेरि पनि उहाँको कामलाई पनि धेरैजनाले नोटिस गर्नुभएको छ, र मुभी हेरिसकेपछि चाहिँ पक्कै पनि उहाँले धेरै नै फ्यान फलोइङ चाहिँ कमाउनुहुनेछ आई होप. र अहिले चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ. आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा आइपुग्नु भएको छ अभिनेत्री रेबिका गुरुङ, र रेबिकालाई फर्स्ट अफ अल हामी स्वागत गर्छौँ, र त्यस पछाडि चाहिँ कुराकानीलाई अगाडि बढाउँछौँ. फर्स्ट नेटवर्कमा स्वागत छ रेबिकालाई सेकेन्ड टाइम. थ्याङ्क यू सो मच फर ह्याभिङ मी. के छ हालखबर? सबै ठिक छ, हजुरलाई के छ? एकदमै ठिकठाक छु म पनि. रेबिकाको हुन्छ नि प्रमोसन अलिकति कम हिँडिरह, तपाईँ खास के हो यो कारण? अलिकति कम पनि हिँडिरहेकै हो, अनि अब मेरो अर्को प्रोजेक्ट पनि छ नि त, अब अर्को प्रोजेक्टमा नि म बिजी छु, मेरो कलेज पनि चलिरहेको छ, अब कलेजलाई पनि कामलाई पनि सँगै राख्न त मलाई गाह्रै हुन्छ नि त. टाइम म्यानेज गर्नु अलिकति गाह्रो भइरहेछ. हजुर ओके. एउटा मुभी गरिसके पछाडि हुन्छ नि प्रमोसनलाई लिएर कतिको स्ट्रेस हुँदो रहेछ, तपाईँले के फिल गर्नुभयो? प्रमोसनलाई लिएर स्ट्रेस भन्दा पनि अब त्यो स्ट्रेस लेभल त प्रोडक्सन टिमलाई भन्दा हामीलाई त्यस्तो फिल हुँदैन. हामीलाई चाहिँ के हुँदो रहेछ भने अब रेस्ट गर्न नपाइने होइन, अब खाने टाइममा हुँदैन, अब उठेर अब बोलाउने फोन जति बेला आफूसँग हुनुपर्छ, बोलाउने बित्तिकै रेडी भएर गइहाल्नुपर्छ, त्यो चाहिँ अलिक हुँदो रहेछ. अब के बोल्ने कसरी बोल्ने, फेरि म कहिले पनि माइन्ड मेकअप गरेर जाँदिनँ, कहिले पनि सोचेको हुँदैन कि म यसरी बोल्छु उसरी बोल्छु भनेर होइन. अब इन्टरभ्यूमा पनि इट्स नट स्क्रिप्टेड नि त, सो अलिक गाह्रो नै हुन्छ. सो आफूलाई चाहिँ काम बनाउन सकेसम्म प्रयास गर्छु म. जस्तो ट्रेलर हेरिसकेपछि हुन्छ नि त्यो ट्रेलरमा पनि तपाईँको एकदम राम्रो देखाएको छ क्यारेक्टर चाहिँ होइन, एज अ वाइफ देखिनु भएको छ तपाईँ चाहिँ हाम्रो पुष्पजीको होइन. ओके, पुष्पजी कतिको बेस्ट हस्बेन्ड हुनुहुँदो रहेछ? ओके, यो चाहिँ यो हुन्छ नि वाइफ जुन भन्नुभयो नि त्यो चाहिँ खास गरी रिभिल नगर्ने भनेर भन्नुभएको थियो है, तर ट्रेलरमा हेर्दाखेरि सबैजनाले गेस गर्नुभएको छ. म यसको बारेमा केही पनि बोल्न चाहन्न, बिकज नवल सरहरूले पनि केही पनि नबोल अहिले भनेर भन्छ होइन. अनि जे पनि हुनसक्छ, उहाँ मेरो बोयफ्रेन्ड पनि हुनसक्छ, मेरो लाइक साथी मात्रै, सायद उहाँसँग ब्रेकअप मात्रै नै हुनसक्छु, जे पनि हुनसक्छ. ओके, हुन्छ नि तपाईँको इमेजिनेसन ड्रिम पनि हुनसक्छ, हुन्छ नि त तपाईँको अर्कैसँग बे भएर पुष्पलाई लाइक गरेर जे पनि हुनसक्छ. सिन्दुर देख्दैमा उसकै वाइफ हो भन्ने पनि छैन. ओके, जस्तो यो मुभी गर्दाखेरिको एकदमै हुन्छ नि तपाईँको फर्स्ट मुभी भयो होइन, फर्स्ट मुभीको फर्स्ट टेक दिँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो थियो रेबिका? फर्स्ट मुभीको फर्स्ट टेक दिँदाखेरि म जब रेडी भएँ, हियर भयो, सबै भयो, अनि त्यसपछि स्क्रिप्ट मागेँ मैले, हेरेँ, अनि ओ मुटु ढुक ढुक भएर झन्डै नै अब के गरी गर्ने जस्तो भइरहेको थियो. बट भयो, एकदमै चाँडो सिद्धिएको थियो मेरो लाइक डरै एकदमै चाँडो सिद्धिएको थियो. लक्कीली के भयो भने नवल सर डिरेक्टर राम्रो हुनुपर्छ, राम्रो डिरेक्टर भनेर कसरी चिनिन्छ भने नवल सरले यो फर्स्ट डे हो, यो आत्तिन्छे अब भनेर त्यही खालको सिनमा मलाई फर्स्टमा हालिदिनु भयो. अनि त्यही भएर मलाई सजिलो भयो, ए म त दङ्ग अब एकैछिन सिद्धिँदो रहेछ, म त एकैछिन गर्न सक्दो रहेछ, दङ्ग बनाइदिनु भयो, जस गराउने काम गरिदिनु भयो नवल सर. नवललाईसँग काम गर्दाखेरि एकदम इजी भयो रेबिकालाई त्यो कुरा? इजी पनि भयो, गाह्रो पनि भयो. नवल सर कतिवटा एक्सप्रेसन निस्किँदैन, बडी ल्याङ्ग्वेज मिलिरहेछ भने पनि आँखाको भाव पुग्दैन, मेन त आँखामा झर्किनु पऱ्यो नि त. अनि नवल सरलाई चाहिँ एकदमै उमा घर चाहिँ त बुझ्नु एकदमै गाह्रो छ नवल सरलाई. अनि त्यसपछि गाह्रो भयो नि, तर सजिलो पनि बिचरा सजिलो चाहिँ एकदम सजिलो बनाइदिनु हुन्थ्यो है, अनि गाह्रो पनि एकदम गाह्रो भयो. कुनै सिनहरू जब रेबिकाले बिगार्छ नि टेक ओके हुँदैन, त्यो बेला उहाँले कतिको रिसाउनुहुन्थ्यो, कतिको गाली गर्नुहुन्थ्यो? नाइ,
रिसाउनु होइसिन्न थियो, तर कट भन्नुभन्दा अगाडि मैले ला मैले डाइलग बिर्सेँ, ला मैले यस्तो बिर्सेँ हुन्छ नि, ला मेरो टाउको चिलायो भनेर त्यस्तो भन्दाखेरि चाहिँ, अनि नानी जबसम्म एउटा कलाकार भएपछि जबसम्म कट भन्दैन तबसम्म एउटा क्यारेक्टरमै हुनुपर्छ भनेर त्यो कुरामा चाहिँ रिसाइसिङ थिएन भन्छ। भनेपछि धेरै कुरा सिक्न पाउनुभयो रेबिकाले यो फिल्ममा काम गरेपछि? धेरै कुरा सिक्न पाएँ मैले यो टिमसँग जोडिनु पाउँदा एकदमै खुसी हुनुहुन्छ? हजुर एकदमै खुसी छ। हजुर ओके, म रेबिकालाई केही सिचुएसनल क्वेसन सोध्छु होइन, एकदम रेडिमेड क्वेसनहरूसम्म मसँग चाहिँ। यदि तपाईँ यस्तो सिचुएसनमा पर्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने कुरा छ है? ओके तपाईँको एक्स छ कि छैन? छ। यदि तपाईँलाई तपाईँको एक्सले फोन गरेर रेबिका फेरि हामी डेट जाउँ न भनेर प्रस्ताव राख्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? नो बाई बाई सी यु नेभर त्यस्तो? हजुर कहिले पनि टचमा नरह टचमा नरह भन्दा पनि अब त्यो अब कस्तो हुन्छ भने अब अलि मेच्योर भएपछि चाहिँ फाइन होइन, अब कहीँ भेटेर आइहाल्यो त्यो ओके, अब त कहाँ फोनमै ल भेटौँ अब त भेट्दै गरौँ यस्तो त हुँदैन ओके, कुराकानी हुँदैन ओके। यदि तपाईँलाई कसैले वान नाइट स्टेको अफर राख्नुभयो भने आँटै गर्दैन म्याम, मलाई आँटै गर्दैन। हजुर के कारणले होला त्यस्तो के दिख्छ हो यसलाई चाहिँ यस्तो भन्नु हुँदैन भन्ने मान्छे? आइएम वे टु मच ओपन, आइएम वे टु मच फ्रेङ्क, तर कुन कुरामा चाहिँ स्ट्रिक्ट हुनुपर्ने भनेर चाहिँ आई नो द्याट, सो कसले पनि आँट गर्दैन। अहिलेसम्म त्यस्तो भएको छैन? नो नहोस् हुँदै हुँदैन, भयो भने पनि मुख फुट्छ त्यो मान्छेको। तपाईँ स्योर हुनु? या ओके। यदि हुन्छ नि तपाईँले त्यति धेरै इन्टरभ्यूहरू त दिनुभएको छैन, तपाईँलाई इन्टरभ्यू दिँदाखेरि जर्नालिस्टहरूले सोध्ने कस्तो किसिमको प्रश्न चाहिँ मन पर्दैन? कस्तो क्वेसन, छायामा पढ्नु भएको हो कि भन्ने क्वेसन चाहिँ मन पर्दैन मलाई। यदि तपाईँलाई त्यो इन्टरभ्यूमा सोधेको प्रश्न नै मन परेन, मानव तपाईँ त्यो प्रश्नको आन्सरै दिन चाहनुहुन्न भने चाहिँ त्यो सिचुएसनलाई तपाईँले कसरी डिल गर्नु? नो कमेन्ट्स प्लिज भनिदिन्छु सिधै, त्यसपछि त सकिहाल्यो ओके। यदि रेबिकाले हुन्छ नि देशमा होइन केही गर्ने अवसर पाउनुभयो, चुनाव जित्नुभयो भने चाहिँ? मैले चुनाव जितेँ भने यो हेल्थको हुन्छ नि जुन हेल्थ एजुकेसन यसको बारेमा चाहिँ म लाइक फ्री गर्न नसके पनि लाइक एकदमै अमाउन्ट कम गर्नु चाहिँ लो गर्नु चाहिँ म गर्छु, अनि त्यसपछि पल्युसनहरू हटाउने म सबै कुरा गर्छु होला। त्यो जस अवसर मात्रै पाउनु पऱ्यो ओके। यदि रेबिकाले आफ्नो कुनै ह्याबिट छोड्नु पऱ्यो भने चाहिँ कुन छोड्नुहुन्छ? मेरो मलाई कुन ह्याबिट मन पर्दैन, धेरै छ हो मलाई, मेरो यो त कस्तो सोच्नु पर्यो है, त्यो धेरै मध्ये पनि हुन्छ नि एउटा हो यो बानी चाहिँ मैले छोड्नुपर्छ है राम्रो छैन, अल्छी छु, म अलिक अल्छी छु, म अझै एक्टिभ भयो भने त धेरै देश फाड्दिन्थ्यो होइन, मेरो मम्मीको गाली सुन्नु पर्दैन। के भन्नुहुन्छ मम्मीले जब तपाईँ एकदम अल्छी हुनुहुन्छ, उठ्दाखेरि पनि ढिला उठ्नुहुन्छ होला सुतेपछि पक्कै पनि होइन, कस्तो गाली त मिठो हुन्छ नि म गाली एकदम, अनि त्यही गाली सुन्न पनि अल्छी भाष लाग्छ मलाई, गाली सुन्ने अल्छी भाष लाग्छ, अनि मन लाग्छ नि झन् सँगसँगै जिस्काउन, अनि मम्मी हाँसिन्छ अनि क्या रमाइलो हुन्छ। मेरो भाइ र म चाहिँ हामी कसमा भने त्यो मम्मी कराएको मनपर्छ कि, त्यही भएर मम्मीलाई रिस उठाउने के गर्नुपर्छ हामी सबै गर्छौँ यसो गर्ने मम्मीले, अनि मम्मीले यस्तो भन्छ हेरे भनेर भन्छ, अनि मम्मीले त्यही भनिदिन्छ कि, अनि सँगसँगै भन्ने कि मम्मीले भन्नुभन्दा अगाडि नै हामी भनिदिन्छ कि, अनि मम्मी हाँसिन्छ ओके। तपाईँको भाइ हुनुहुन्छ एज अ फ्रेन्ड घरमा? हामी सबैजना एकदमै फ्रेन्डली छौँ, मम्मी ड्याडी भाइ म, हामी चारजनाको फ्यामिली हो। हजुर ओके। फ्यामिलीबाट हुन्छ नि कस्तो किसिमको कुरा आइरहेको छ, कस्तो किसिमको सुझाव सल्लाह फिडब्याकहरू दिइरहनु भएको छ उहाँले चाहिँ तपाईँको मारुनीको टेलर हेरेपछि? अब सम्हालेर हिँड्नुपर्छ छोरी, अब तिमी मात्रै छैनौ, तिम्रो इन्टायर फ्यामिली छ, हामी त यहीँको मान्छे, तिम्रो भाइ छ, अनि हाम्रो इज्जत भनेकै तिमी हो भनेर यस्तो कुरा गर्छ। अलिकति डर लाग्छ तपाईँलाई हुन्छ नि, मैले फ्यामिलीको मम्मी बुवाको इज्जत राख्न सक्दिनँ कि अथवा केही हुने कि भने त्यो एक किसिमको डर हुन्छ नि केटी मान्छेलाई त होइन, काहीँ न काहीँ हामी जति सम्हालेर हिँड्दाखेरि पनि यति खतराहरू आइपर्छ नि जुनलाई चाहिँ हामीले सजिलै ह्यान्डल गर्न सक्दैनौँ कि, त्यो किसिमको डर लाग्छ रेबिका? कहिले डर हुन्छ, त्यही डर भएर पनि अहिलेसम्म सम्हालेर हिँडेकै जस्तो लाग्छ मलाई होइन, अब मम्मी ड्याडीले यति ट्रस्ट गरिदिन्छ, भाइले यति मलाई विश्वास गर्छ हुन्छ नि, अनि त्यो ट्रस्टलाई चाहिँ कहिले पनि म के भन्छ त्यसलाई
विश्वास तोड्न चाहदिनँ म अनि त्यसको लागि निरन्तरता छ इभन जहिले पनि निरन्तरता त्यसको लागि नै हुनेछ आमा बाउ अनि आफ्नो परिवार भनेको त कहिले पनि त्यो आँखामा दुःखै देख्न नपरो जहिले पनि खुसी नै खुसी देखौँ जस्तो लाग्छ त्यो झन् प्राउडनेस हुन्छ नि मेरो छोरीले यस्तो यस्तो गर्छे मेरो छोरी यस्तो छे भने त्यो कहिले पनि आँखाबाट नहटोस् हजुर खुसी चाहिँ देख्न चाहनुहुन्छ मम्मी बुवाको आँखामा सधैँभरि ओके ओके अर्को एउटा प्रश्न जोड्छु म तपाईँलाई होइन जस्तो सिचुएसनल क्वेसनमा पनि हुन्छ नि तपाईँ कुनै पार्टीमा जानुभयो एकदमै राम्री भएर तर तपाईँ जाँदा जाँदै फर्स्टमै तपाईँको ड्रेसमा कसैले खानेकुरा पोखिदियो हुन्छ नि त्यसरी ड्रेस बिगारिदियो भने चाहिँ के गर्नुहुन्छ त्यो टाइम त्यो धेरै भएको छ म्याम म आफै खाना खाँदा पनि पोखिन्छ यसरी पुस्छु अनि हिँड्छु मलाई त्यस्तो महत्त्व लाग्दैन मलाई त्यस्तो महत्त्व लाग्दैन अलिकति मनमा छ सकान्छ ला मेरो यति महँगो लुगा मेरो बिग्रियो भन्नु हुन्छ नि पछि फेरि ह्यान्ड ड्राई क्लिनर छ सो ऊ भइहाल्छ क्लिन भइहाल्छ सो ऊ प्रब्लमै भएन भन्नुहुन्छ मलाई त्यस्तो केही पनि लाग्दैन ओके कतिसम्म एक्सपेन्सिभ ड्रेस तपाईँले लगाउनु भएको छ पार्टीमा जाँदा म त्यस्तो एक्सपेन्सिभ लुगा त म किन्ने खालको मान्छे होइन है मैले खै मैले हिसाबै गरेको छैन हो त्यहाँ माथि मम्मीहरूले किनिदिन्छ अनि बाहिरबाट ड्याडीहरूले पठाइदिइराख्छ सो नो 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 त्यस्तो एक्सपेन्सिभ लुगा त म महँगो लुगा किन्ने मान्छेमा परिनँ म्याम धेरै खर्चालु हुनुहुन्न हौ रेबिका म खर्चालु चाहिँ छु तर खानेकुरामा छु म्याम के कुरा चाहिँ लुगाहरूमा नि किन त्यो ऊ गरिरहनु पैसा खर्च गरिरहनु जस्तो लाग्छ आफूलाई जे राम्रो लाग्छ त्यही उठाउने हो हिँड्ने हो मेरो थ्योरी चाहिँ त्यो जति जे भए पनि त्यो खानेकुराहरू चाहिँ हुन्छ नि के देख्यो भने चाहिँ यु कान्ट कन्ट्रोल मोमो छोइला दाल भात तरकारी अनि गोलभेडाको टिमुरो हालेको अचार आम्बो मलाई केही छैन साह्रो मनपर्छ हो खानामा एकदम धेरै इन्ट्रेस्ट छ भन्नुभयो तपाईँले तर ज्यान हेर्दा त त्यस्तो धेरै खाएको जस्तो लाग्दैन अहिले त म अलि मोटा हो नि कति किलो पुग्नु भएको छ अहिले म 53 छु मुभीमा आइसकेपछि मोटा हो कि मुभीमा आउनु भन्दा अहिले त म त 66 थिएँ नि 68 त्यस्तो थिएँ नि म त मुभीको लागि घट्नुभयो र फेरि तपाईँ अहिले वेट गेन गरेर आएको होइन यो भएको हो क्या धेरै खाएर हो अब चाहिँ अस्तिदेखि कन्ट्रोल गर्न थालेको छु मैले अब ए त मोटेस् ल भनेर ओके अर्को एउटा क्वेसन छ जस्तो यदि तपाईँ कुनै जब इन्टरभ्यूको लागि जानुभयो होइन त्यहाँ चाहिँ बस चाहिँ तपाईँको एक्स नै हुनुहुँदो रहेछ भने चाहिँ के गर्नु मेरो बस एक्स होइन म्याम म जबै गर्दिनँ त्यहाँ होइन म जब गर्दिनँ म्याम म आफ्नै जे भने सानो खोलेर बस्छु जबतिर धेरै इन्ट्रेस्ट छैन नुनु कहाँ एउटा बक्सभित्र बसेर म त सक्दिनँ एउटा बक्सभित्र बसेर अनि अरूको अन्डरमा काम गर्न नुनु द्याट्स नट माई थिङ त्यो किसिमको चाहिँ तपाईँको सोच छैन ओके मुभीमा चाहिँ डिरेक्टरको अन्डरमा काम गर्न त सक्नु भयो अब मुभी भनेको त आफ्नो पनि अन्डरमा अरू पनि हुन्छन् नि त हामी त एक दुईजनाको मात्रै अन्डरमा हुन्छौँ नि त आफ्नो अन्डरमा धेरैजना हुन्छ अब ओके इट मे साउन्ड भेरी मच प्राउडली बट होइन यो त अब मैले मनैदेखि ऊ चाहेको कुरा हो नि त खासमा त्यसो भए हुन्छ नि यदि तपाईँ मुभी फिल्डमा सक्सेस हुनु भएन भने अप्सनमा चाहिँ के छ प्लान तपाईँको पक्कै पनि केही न केही छ जस्तो लाग्यो मलाई पहिला म पढाइ सँगसँगै एउटा अब नभनिहालौँ क्या हो त्यस्तो फ्युचरलाई ओके पहिला चाहिँ अभियसली अहिले जति पनि ह्याम्पर भइरहेको छ मेरो पढाइ त्यसलाई कन्टिन्यू गरेर एकदमै कम्प्लिट गर्नेछ मेरो पढाइ अनि त्यसपछि सानोतिनो एउटा बिजनेस अब यत्रो कुराकानी भइसक्यो रेबिकाले केमा कति कुन लेभलको स्टडी गर्दै हुनुहुन्छ भन्ने जिज्ञासा पनि दर्शकलाई भइसक्यो होला होइन तपाईँको स्टडीको बारेमा पनि आइएम स्टडिङ रेडियोग्राफी थर्ड इयर अहिले भर्खर थर्ड इयर हो रेडियोग्राफी थर्ड इयर एन्ड त्यही नै हो कलेजको नाम चाहिँ हेल्थ साइन्स एकाडेमी हो अनि त्यही हो ओके अब भदौ 13 आउँदैछ मारुनी होइन दर्शकलाई चाहिँ मारुनीको बारेमा चाहिँ कसरी जानकारी दिनुहुन्छ उहाँलाई चाहिँ हुन्छ नि मुभी हेर्नलाई हलसम्म आउनुहोस् भन्नलाई चाहिँ रेबिकाको अपिलिङ चाहिँ कस्तो हुन्छ हा ओके पहिला त नमस्ते सबैजनालाई भदौ 13 मारुनी अल नेपालमा रिलिज हुँदैछ यो चाहिँ हाम्रो फुल प्याकेज मुभी हो नवल सरले डिरेक्ट गर्नुभएको मुभी पुनम प्रोडक्सनबाट आएको मुभी जसमा सम्राज्ञी म्याम पुष्प सर र मेरो डेब्युट रहेको छ प्लिज हामीलाई हजुरको माया एकदमै जरुरत छ हामीलाई माया गरिदिनु होला हामीलाई सपोर्ट गरिदिनु होला अनि भदौ 13 प्लिज हेर्न आइदिनु होला र सँगसँगै ह्याप्पी थिएँ सबैजनालाई तपाईँले भनिसक्नुभयो मारुनीको बारेमा र जाँदा जाँदै म तपाईँलाई एउटा प्रश्न
गर्छु, तपाईँलाई यो इन्डस्ट्रीको अलिकति कमजोर लागेको पक्ष चाहिँ के रह्यो? मैले यो मुभीमा छिर्दा छिर्दै चाहिँ मैले मुभीको धेरै अफर पाएको थिएँ, अनि त्यो अफर जसले गर्नुभयो नि उहाँहरूले चाहिँ नयाँ हो, केही पनि बुझ्दैन भनेर अब झुलाउने काम गर्नुभयो के, अनि त्यो चाहिँ हामी जस्तो नयाँ जुन चाहिँ न्यू कमरहरूलाई एकदमै नराम्रो हो, होप मर्छ नि त त्यसरी, अब एक्ज्याक्टली होप मर्छ युज गर्ने क्या, युज गर्ने, अनि त्यस्तो कुराले त एकदम डिमोटिभेट हुन्छ, दिमाग खराब हुन्छ, अनि कहीँ हामी मिटिङमा छौँ, स्क्रिप्ट सुन्न गएको छौँ, उनीहरू रेस्टुरेन्टमा छौँ भने उठ त तिम्रो जिउ हेरौँ, तिमी घुम त, नट इन अडिसन मिटिङ, अब एउटा रेस्टुरेन्टमा बाहिर पब्लिक प्लेसमा तपाईँ मिटिङमा बोलाउनु भएको छ कुनै एक्टर एक्ट्रेसलाई अर वाट एभर मोडल्स अर वाट एभर, अनि त्यहाँ सबैजना हुन्छ नि त, एउटा अडिसन दिने रुम होइन नि त त्यो त, होइन उठेर उठ हुन्छ नि घुम फिगर देखाऊ, तपाईँले गर्नुभयो त्यो? मैले गरेँ नि एकचोटि, सायद त्यही कुरा तपाईँलाई एकदमै ब्याड फिल भयो, एकदमै, अनि एकदमै वेल नोन मान्छे हो फेरि उहाँ, एकदमै नामले भने त अब भर्खर सिरी छिरिरहेको छ, उहाँ चौपट हुन्छ मेरो करियर, एकदमै वेल नोन, एकदम वेल नोन डिरेक्टर हो है, अस्ति भर्खर मुभी रिलिज भयो उहाँको, अनि त्यसपछि मलाई त्यति बेला त मलाई कस्तो वियर्ड लाग्यो, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ लाग्यो, त्यो पनि आई स्टुड अप, अनि पछि म घुमेँ, अनि जब म त्यो अनि त्यहाँ बस्दा बस्दा मलाई कस्तो भएर आयो कि आफैदेखि, ओके तैँले किन यस्तो गरिस् रेबिका, फिल रोजिस चाहिँ होइन, तैँले किन यस्तो गरिस्, किन बोल्न सकिनस् होइन, अनि मैले यो कुरा ड्याडीलाई भनेको थिएँ, माई गॉड मेरो ड्याडी त ओके, तिमी घरमा मात्रै बोल्न सक्ने हो, बाहिर चाहिँ बोल्न सक्दैनौ, वाट्स रङ विथ यु, तिमी त मेरो छोरी नै होइनौ नि भने टाइपको त्यस्तो कुरा गरेपछि चाहिँ, अनि रङकोलाई त रङ भन्नु पऱ्यो नि त, त्यो मान्छे जति लेभल राजा भए पनि त इफ हि इज डुइङ समथिङ रङ अनि मलाई त्यो कुरा फिल भइरहेको छ भने त मैले त बोल्न सक्नु पऱ्यो नि त, त्यो चाहिँ एउटा मान्छेमा चाहिँ एउटा हुनुपर्छ त्यो कुरा चाहिँ, त्यही हो, अनि तर सेल्फ कन्फिडेन्स चाहिँ जहिले पनि हुनुपर्छ, आफूलाई माया गर्नु भनेको इट्स नट अ रङ थिङ, म जहाँ पनि के भन्दिन्छु पनि जो मान्छेले आफूलाई माया गर्दैन त्यो मान्छेले कसरी अरूलाई माया गर्न सक्छ, अनि जो मान्छे आफू म राम्री छु भनेर सोचेको हुँदैन नि त्यो मान्छेले बाहिर प्रेजेन्ट गर्न सक्दैन जस्तो लाग्छ कि मलाई, अनि मलाई चाहिँ म राम्री छु, म आफैलाई राम्री भन्छु नि त, अनि तप कतिजनाले त कस्तो घमण्डी भनेर भन्छ कि, अनि अगाडि भन्न सक्यो नि पछाडि, अनि त्यस्तो चाहिँ मलाई हाँस उठ्छ कि, अनि मलाई हाँस उठ्छ, ए मलाई कस्तो हाँस उठ्छ, किन हाँस उठ्छ भने अब पहिला त आफूले त्यही भने नि मैले प्रेजेन्टै गर्न सक्दिनँ नि, जसलाई पनि आफू राम्रो लाग्छ कोहीले भन्छ कोहीले भन्दैन, अब भन्ने मान्छे जो चाहिँ ओपन छ त्यसलाई चाहिँ घमण्डी रे, अनि जो चाहिँ ओपन छ नि मलाई गर्थ्यो चाहिँ कस्तो सोझी कस्तो राम्री रे, कि हाम्रो यो कन्सेप्टै गलत छ एक्चुली, ओके र जुन तपाईँले पब्लिक प्लेसमै गर्नुभयो त्यो पनि मलाई पनि सुन्दाखेरि त्यति मजा लाग्यो नि, किनभने त्यसको पनि एउटा फिक्स ठाउँ हुन्छ नि त होइन, कहाँ गर्ने भन्ने कुरा हुन्छ, एक्ज्याक्टली हो नि, अब कुनै ठाउँमा एउटा अडिसनको रुम हुन्छ नि, अडिसन दिन आएको छ भने त इट्स फाइन, अब पुरा पब्लिक प्लेसमा अडिसन पनि कहाँ दिँदैछौ, त्यो हुन्छ नि त पुरा पब्लिक प्लेसमा आएर, अनि इट वाज लाइक भेरी मच ब्याड, जस्तो तपाईँले काम गर्नुभएको एउटा हाम्रो पुष्पजीसँग साम्राज्ञीसँग होइन, उहाँहरूले चाहिँ तपाईँलाई एज अ न्यू कमर कस्तो किसिमको ट्रिट गर्नुभयो सेटमा चाहिँ? पुष्प सर साम्राज्ञी म्यामसँग चाहिँ मेरो त्यही सेटमा मात्रै भेट हुन्थ्यो, त्योभन्दा बाहिर चाहिँ भेट भएको छैन, सो सेटमा त अब सबैजना आफ्नो धुनमा हुन्थ्यो, आफ्नो प्रेसरमा हुन्थ्यो, त्यही पनि बेला मेकअपमा चाहिँ हामी सँगसँगै हुन्थ्यो नि, कुरा पनि हुन्थ्यो नि त मेकअपको बेला चाहिँ, अनि म चाहिँ साम्राज्ञी म्यामभन्दा पनि पुष्प सरसँग धेरै लाइक धेरै बन्डिङ भयो भन्न चाहन्छु है, किनकि हाम्रो धेरै टाइम चाहिँ हामी स्पेन्ड गऱ्यौँ इन अ सुट एन्ड इन अ सेट, अनि त्यति बेला अनि हामी चाहिँ खाना जहिले सेयर गर्थ्यौँ क्या म्याम, अब किचनहरू कति बेला हुन्छ कति बेला जति बेला पनि अब हामीले दुःख दिने कुरा भएन नि त, सो खानेकुराहरू सेयर गर्ने अनि लुडो खेल्ने, अनि साम्राज्ञी म्यामसँग साम्राज्ञी म्याम हुँदाखेरि चाहिँ साम्राज्ञी म्यामले खाना मगाइरहेको थियो नि त, त्यति बेला मलाई पनि मगाइसिन्थ्यो, त्यो कुरामा चाहिँ एकदमै केयर गर्नुभयो, हजुर
जस राम्रो एउटा गार्जियनको हिसाबले तपाईँलाई सपोर्ट गर्नुभयो. हजुर हजुर. ओके, थ्याङ्क यू सो मच रेबिका टाइमको लागि र तपाईँलाई मुभीको लागि बेस्ट विसेस भन्न चाहन्छु म. मारुनी भदौ 13 आउँदैछ होइन, फेरि के भन्नु छ कि दर्शकलाई? फेरि भदौ 13 आउँदैछ मारुनी, हेर्न नबिर्सिदिनु होला, प्लिज प्लिज हेर्न गइदिनु होला मारुनी. हामीलाई हजुरहरूको एकदमै मायाको साथ र मायाको जरुरी छ, माया र साथको खाँचो छ. या थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. फर्सी नेटवर्क हेर्नकै लागि.